ölü <laughs> kum. मना मा मनाङको हेलिकप्टर दुर्घटना हुँदा पाइलट सहित छ जनाको मृत्यु घटनास्थलबाट सब काठमाडौँ ल्याइयो नयाँ समीकरण बनाएर सरकारमा जान हतारो नभएको एमाले अध्यक्ष ओलीको भनाई पशुपतिको जलहरीको विषय उठाएर आफूहरूलाई बदनाम गर्न खोजिएको गुनासो स्वास्थ्य मन्त्रालयको सरुवामा असन्तुष्टि जनाउँदै कर्मचारीले आत्महत्या गर्ने धम्की दिएको विभागीय मन्त्रीको दावी सरुवा रोक्न अनेक दबाब आएको मन्त्री बस्नेतको भनाई सन् दुई हजार पचाससम्म विश्वको जनसङ्ख्या नौ अर्ब करोड पुग्ने राष्ट्र संघीय निकायको प्रक्षेपण भारत र चीन चीनपछि सबैभन्दा बढ़ी जनसंख्या अफ्रिकी मुलुक नाइजेरियामा हुने अनुमान र पछिल्ला वर्षमा नेपाली फुटबल विवादको श्रृंखला झेल्दै महिला टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारीलाई लिएर अर्को विवाद सतहमा नमस्कार कान्तिपुर डायरीका साथमा साथी र म विस्तारमा सोलुखुम्बुमा आज बिहान मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा पाँच विदेशी सहित छजनाको मृत्यु भएको छ दुर्घटनामा पाइलट चेदबहादुर गुरुङ र पाँचजना मेक्सिकन नागरिकको मृत्यु भएको हो सोलुखुम्बुका प्रमुख जिल्लाधिकारी वसन्त भट्टराईका अनुसार मेक्सिकन नागरिक जी फर्नान्डो रिन्को इस्मान जी मारिया होजे गोन्जालेज ओलासियो लुज र गोन्जासेल एब्रिकको मृत्यु भएको हो उनीहरू केही दिन अघि मात्र नेपाल भ्रमणमा आएका थिए प्रमुख जिल्लाधिकारी भट्टराईका अनुसार रूखमा ठोकिएर हेलिकप्टर दुर्घटनामा परेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ मौसमको खराबीका कारण लुक्ला विमानस्थलमा अवतरण हुन नसकेपछि सो हेलिकप्टर सोलुखुम्बुको सुर्के भन्ने स्थानमा अवतरण गरिएको थियो त्यहाँबाट काठमाडौँ फर्किने क्रममा सोलुखुम्बुको लिखुपिके गाउँपालिका पाँच लाम्जुरामा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको हो दुर्घटना अघि बिहान दस बजेर तेह्र मिनटतिर हेलिकप्टर सम्पर्कविहीन भएको थियो यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले हेलिकप्टर दुर्घटनाको छानबिन गर्ने बताउनु भएको छ

प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ समीकरण बनाएर सरकार परिवर्तनको खेलमा आफ्नो पार्टी नलागेको दावी गर्नुभएको छ कंग्रेस र एमालेका कतिपय नेताले सरकार परिवर्तनका लागि पहल गरेको खबरहरू सार्वजनिक भइरहँदा एमाले अध्यक्ष ओलीले सरकारमा जाने हतारो नभएको बताउनु भएको हो काठमाडौँमा आज आयोजित पार्टी कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो ग्रास रुटमा लाग्यौँ अब मिसन चौरासी मिसन फिफ्टी वान पर्सेन्ट यतापट्टि हामी लागेका छौँ हामीलाई सरकारतिर हेर्ने त्यो सरकारको दैनिक खिचलो सरकार बनाउने त्यसलाई जोगाउने त्यसलाई कसरी टिकाउने यताको टेको उताको टेको यो खोजो ऊ खोजो कसलाई जेलबाट छुटाएर चारवटा भोट लियो कसलाई के गरेर चारवटा भोट लियो अर्कालाई के गरेर यता खेल्यो उता खेल्यो त्यस खालको सरकारमा जान हतारो नभएको मात्रै होइन अहिले हामी सरकारतिर हेरेका पनि छैनौँ त्यता सोचेका पनि छैनौँ सरकार गिराउने खेलमा नलागि अर्को चुनावबाट बहुमत ल्याउने लक्ष्य रहेको ओलीको भनाइ थियो अर्को प्रसंगमा उहाँले पशुपति मन्दिरको जलहरीको विषयलाई लिएर उठाएर रह, एमालेलाई बदनाम गर्ने प्रयास भएको टिप्पणी गर्नुभयो पशुपतिमा सुनको जलारी होइन पित्तल चढाएर भ्रष्टाचार गर्यो भनेपछि धेरैले पत्याएन हाम्रो पार्टीका विरुद्ध विभिन्न प्रकारका भ्रमहरू छर्ने हाम्रो पार्टीलाई जनताबाट अलग्याउने हाम्रो पार्टी माथिको जनविश्वासलाई कमजोर पार्ने यी षड्यन्त्र यिनीहरूको तागत नै यही जाल जहाजेल षड्यन्त्र टिक्म हो अरू कुरामा यिनीहरूको तागत छैन पशुपतिको जलहरीको विषयलाई माओवादी नेताले अनावश्यक रूपमा उठाएको ओलेको भनाइ थियो सरुवा बडुवामा कर्मचारीले सरकारलाई अनावश्यक दबाब दिने गरेको भन्दै आलोचना भइरहँदा एकजना विभागीय मन्त्रीले सरुवाको विषयलाई कर्मचारीले आत्महत्याको समेत धम्की दिएको दावी गरेका छन् स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले सरुवा रोक्न कर्मचारीले मन्त्रालयमा झुन्डिएर आत्महत्या गर्ने धम्की दिएको बताउनु भएको हो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री बस्नेतले पटक पट गरिएको सरुवाको सन्दर्भ उल्लेख गर्दै भन्नुभयो

थप दुई पूर्व कर्मचारी पक्राउ परेका छन् केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले मालपत कार्यालय दिल्ली बजारका पूर्व नायब सुब्बा योगराज पौडेल र खरिदार नारायण राज मिश्रलाई बिहान पक्राउ गरेको हो उनीहरूसहित अहिलेसम्म पक्राउ पर्नेको संख्या पुगेको छ मन्त्री परिषदबाट भएका निर्णयको अपव्याख्या गरेर सरकारी जग्गा व्यक्तिको बनाउन नक्कली फाइल खड़ा गरी नासु पौडेल हुँदै प्रमुख मालपत अधिकृत कलाधर देवजा समक्ष पेश गरिएको आरोप छ उनीहरूले तयार पारेको नक्कली तत्कालीन प्रमुख मालपोत अधिकृत कलाधर देउजाले स्वीकृत गरेका थिए देउजा सहसचिवमा अवकाश प्राप्त कर्मचारी हुन् कृत्य गरेर जग्गा व्यक्तिको बनाए बापत देउजाले तत्कालीन राणा परिवारबाट घुसको रूपमा जग्गा नै लिएका थिए दुई उनापचास साल ताका भएका कृत्यमा उनीहरूको संलग्नता देखिएको प्रहरीको भनाइ छ कपिल वस्तुमा विषालु सर्पको टोकाइबाट एकै परिवारका दुईजनासहित चारजनाको मृत्यु भएको छ सर्पले दस्टा बुद्धभूमि नगरपालिका एक कपासीका बाह्र वर्षीय दीपक भूषाल र नौ वर्षीय प्रदीप भूषालको मृत्यु भएको प्रहरीले जनाएको छ उनीहरू दाजुभाइ हुन् गएराती घरको भुइँमा सुतेका बेला उनीहरूलाई सर्पले डसेको थियो त्यस्तै गोमन सर्पको टोकाईबाट महाराजग नगरपालिका कि एकतिस वर्षीय अनिता यादवको मृत्यु भएको छ बुद्धभूमि नगरपालिका दस हरदास डीह वाकी चौध वर्षीय ममता चमारको पनि विषालु सर्पले डस्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ दुवैजनालाई गोरुसुङ स्थित सर्पदंश केन्द्रमा पुर्याइए पनि पुर्याइएपछि चिकित्सकले मृत घोषणा गरेका थिए कान्तिपुर डायरीमा अब अब नेपाली फुटबलले पछिल्ला वर्षहरूमा विवादको श्रृङ्खला झेलिरहेको छ कहिले राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक र खेलाडी विस्फोटक त कहिले घरेलु लिगमा क्लबहरूको असन्तुष्टिले फुटबललाई फुटबललाई नराम्ररी सताएको छ त्यही क्रममा पछिल्लो पटक राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकको विषयको अर्को विवाद सतहमा आएको एक छ एकपछि अर्को विवादले समग्र नेपाली फुटबललाई धराशयी बनाउने चिन्ता व्यक्त भएका छनृ दुई हजार अठहत्तरमा पहिलो पटक आयोजना भएको नेपाल सुपर लिग फुटबल एनएसएलले खेलाडीहरुको आमदानीमा त गर्यो तर यो लीग विवादमा पर्यो खेलाड़ी अनुबन्धको विषयलाई लिएर ए डिभिजन क्लबहरूले विरोध जनाए त्यस पश्चात एन्फाका पदाधिकारी र असन्तुष्ट क्लब बीच बसेको बैठकले अक्सन स्थगित गर्न एनएसएल आयोजक नेपाल स्पोर्ट एण्ड इभेन्ट म्यानेजमेन्ट ट्रालीलाई पत्र काटेको थियो तर एनएसएल आयोजकले अटेर गर्दै अक्सन गरेपछि विवादले अर्को मोड लियो

हजार उनासी अस्सी को शहीद स्मारक एडिविजन लीग विवाद खेलते संपन्न भीन मैदान में तीन महीना भाग बड़ी चले लीग में अस्वाभाविक दृश्य देखिए डबल लीग को अंतिम चरण निक विवादास्पद बन पुग्यो विवादास्पद निर्णय का कारण रेफ्री लेडी रारी कुटाई खानु पर्यो मैच फिक्सिंग को गंभीर आरोप समेत लगे रेलिगेशन बाट जोग क्लब फिकसिंग चर्चा विवाद बाी फुटबल में अगले अर्क लफड़ा शुरू विवाद हो राष्ट्रीय फुटबल टोलीको मुख्य प्रशिक्षकको विषय विवादका कारण प्रशिक्षक परिवर्तन हुँदा समस्या हुने खेलाडीहरू बताउँछन् राष्ट्रिय महिला टिमकी कप्तान एन्जिला तुम्बापो सुब्बाले भनिन् अब एउटा कोचको अब आफ्नै फिलोसफी हुन्छ अर्को कोचको अब आफ्नै फिलोसफी हुन्छ त्यसमा चाहिँ अब खेलाडी ढल्न सक्नुपर्ने हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटै कोच भयो भने चाहिँ खेलाडीलाई एउटा सहज पनि हुन्छ र त्यो फिलोसफी अनुसार चाहिँ फलो गर्न पनि सकिन्छ नि त खेल्ने त अब खेलाडीले हो दुवैजना कोचले अब आफ्नो तरिकाले अब सिकाउ भएको छ अहिलेको अब जो करेन्ट हुन्छ उहाँ अनुसार चाहिँ हामीले खेल्नु पर्ने महिला फुटबलमा मुख्य प्रशिक्षक अरुणा गुरुङ रहँदा रहँदै राष्ट्रिय खेलकुद परिषद राखेपले बालगोपाल महर्जनलाई पनि टोली हेर्ने जिम्मेवारी दिएको छ अखिल नेपाल फुटबल संघ एन्फाले भने एएफसी ए लाइसेन्स प्राप्त अनन्त थापालाई महिला टोलीको जिम्मा दियो चीनमा हुने एसियाली खेलकुदको तयारीका लागि भन्दै राष्ट्रिय महिला टोली बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्न मंगलबार त्यसतर्फ गएको छ मैत्रीपूर्ण खेलका लागि महिला टोलीलाई थापा

को को ले एसिया लागि सम्पूर्ण प्रशिक्षकहरू परिचालन गर्ने गर्छ एसियाटका लागि भन्दै राखेपले यही असार एकदेखि पन्ध्र गतेसम्म महिला टिमलाई प्रशिक्षण दिएको थियो सो प्रशिक्षणको जिम्मा बालगोपाल महर्जनले पाएका थिए राखेपले एसियाटका लागि मात्रै आफूलाई अस्थायी प्रशिक्षक नियुक्त गरेको महर्जन बताउँछन् इन्फासँग सरोकार नभएको र परिषदले आफूलाई जिम्मा दिएको महर्जनको भनाइ छ उनी भन्छन् दुईजना अहिले भएको छैन भयो गर्छ यो समाचार सम्प्रेषण एसियन गेमको तयारीको कार्यक्रम भेट्दा पनि बिचमा फिल्म म्याचेस हो फिल्म म्याचुलाई पठाउने सहमति भए अनुसारको त्योबाट गएको हो त्यो मात्रै हो अब दुईवटा प्रोसेसहरू दुई ठाउँमा ट्रेनिङ भनेर यो गलत सम्प्रेषण थियो त्यो चाहिँ गलत जस्तो लाग्यो खेलाडीहरूको मनोबल गिराउने जस्तो भइरहेको छ अनुसारसँग म सरोकार भएन म चाहिँ एउटा परिषदको कर्मचारी भएकोले परिषदले मलाई दिमाउँछु प्रशिक्षक so. नियुक्तिको विषयमा परिषद र एन्फाबीच समन्वय भएको देखिँदैन एसियाडका लागि राखेपले प्रशिक्षणको व्यवस्थापन गर्ने भने पनि आधिकारिक पत्र नआएको एन्फाले जनाएको छ एन्फाका प्रवक्ता सुरेश शाहले भने एन्फालाई आधिकारिक जानकारी भन्दा अगाडि आफ्नो हिसाबले प्रशिक्षण गर्नुभयो त्योभन्दा एन्फालाई आधिकारिक पत्रकार एन्फालाई जब जानकारी आइसकेको तपाईँहरू अब यो तरिकाले तयारी गर्नुपर्ने

या खेलाडीलाई पनि प्रशिक्षणमा सहज हुन्छ एन्फा र रा राखेप बीच समन्वयको अभाव हुँदा अहिलेको अवस्था सृजना भएको फुटबल जानकारहरू बताउँछन् फुटबल विश्लेषक प्रकाश तिमल सेना भन्छन् कि त एन्फालाई कन्भिन्स उसले गर्नु सक्नु पर्थ्यो या एन्फाले कन्भिन्स गर्नु पर्थ्यो राष्ट्रगतिको हाम्रो प्रशिक्षक एउटै हुनुपर्छ लगातार रूपमा एउटै प्रशिक्षक भयो भने मात्रै हामीले नतिजा निकाल्न या खेलाडीहरूलाई पनि सजिलो हुन्छ भनेर भन्न सक्नु पर्थ्यो दुईवटा प्रशिक्षकले चाहिँ खेलाडीको मनोबलमा असर त गर्छ नै त्यो सँगसँगै के भने हरेक प्रशिक्षकको आफ्नो आफ्नो एउटा तरिका हुन्छ बेसी कुराहरू सिकाउने कुराहरू त उस्तै होला तर रणनीति कुराहरू आफ्नो टिम फर्मेसनको कुराहरू चाहिँ हरेक प्रशिक्षकको फरक फरक हुने भएर मलाई लाग्छ खेलाडीको मनोबलमा मात्रै होइन यसले प्रदर्शनमा पनि असर गर्छ यो परम्परा भनेको यो राम्रो चिज होइन यो समन्वयको अभाव देखिन्छ परिषद रमा होला त्यहाँ अब आन्तरिक समस्याहरू होला नि त्यो समस्यालाई समाधान गरिकन यो विषयमा एउटा निष्कर्ष निकालेर एउटै प्रशिक्षकले लामो समय प्रशिक्षण दिने अवसर जुटाउनु चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई एकातर्फ नेपाली फुटबलले खेलाडी पलायनको समस्या झेलिरहेको छ भने अर्कोतर्फ व्यवस्थापकीय जिम्मेवारी पाएका निकाय बीच नै समन्वय नहुँदा समस्या बल्झिँदै गएका छन् मैदान बाहिर देखिने यस्तै समस्याले अन्ततः नेपाली फुटबललाई नै ने, दीर्घकालीन असर पार्ने चिन्ता व्यक्त भएका छन् रेडियो कान्तिपुरका लागि पुजनी श्रेष्ठ कान्तिपुर सविस्तर प्रमुख प्रतिपक्षी नेकपा एमालेले माग अनुरूप मुख्यमन्त्री सरोज कुमार यादवले सदनमा जवाफ दिएसँगै मधेस प्रदेशसभाको संसदीय गतिरोध अन्त्य भएको छ प्रदेशका अर्थमन्त्री सञ्जय यादवले असार मसान्तको अन्त्यतिर बजेट रकमान्तरण र स्थानीय तहलाई वितरण गरिएको अनुदान रकम पारदर्शी नभएको तथा आर्थिक अनियमितताको सम्भावना रहेको भन्दै मुख्यमन्त्रीको जवाफ माग गर्दै प्रदेशसभा बैठक अवरुद्ध गर्दै आएका थिए आजको बैठकमा विशेष समय लिँदै मुख्यमन्त्री यादवले रकमान्तरणको छानबिन हुने बताउनुभयो मुख्यमन्त्री यादवले छानबिन समिति गठन गरेर रकमान्तरण र अनुदान रकममा सांसदहरूको असन्तुष्टि सम्बोधन गरिने बताउनु भएको थियो मुख्यमन्त्रीको जवाफसँगै प्रदेशसभा नियमित सञ्चालनमा भए सञ्चालनमा आएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा शिक्षक कर्मचारीका संगठन बीचको वार्तामा विद्यालय कर्मचारीको तलब मान कायम गर्ने विषयलाई संघीय शिक्षा ऐनमा समावेश गर्ने सहमति भएको छ सेवा सुविधा वृद्धि सहित दरबन्दी कायम गर्न माग गर्दै दबावमूलक कार्यक्रममा रहेका सामुदायिक विद्यालयका कर्मचारीले माइती घरमा एक महिनादेखि रिले अनसन र वार्ता कार्य जारी राखेका थिए विद्यालय कर्मचारी परिषदका महासचिव शान्तिनाथ योगीले सो ऐन निर्माणका लागि सरकारले संघीय संसदको यही अधिवेशनमा पेश गर्ने र ऐनमै तलबमान उल्लेख गर्ने सहमति भएको जानकारी दिनुभयो तलबमान तय गर्दा लेखापाललाई खरिदार सरह र कार्यालय सहायकलाई श्रेणीविहीन सरहको सुविधा उल्लेख गर्ने सहमति भएको र सुसहमतिको प्रतिवेदन वार्ता समितिले शिक्षा मन्त्री अशोक कुमार राईलाई केही बेर अघि बुझाएको छ लैङ्गिक समानतालाई बनाऊ अपरिहार्य रिवाज सम्भावनाका ढोका खोल्न सुनौ महिलाका आवाज नारासहित विश्व जनसङ्ख्या दिवस नेपालमा पनि मनाइएको छ संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् उन्नाइस सय नब्बेदेखि प्रत्येक वर्ष जुलाई एघारमा यो दिवस मनाउने गरिन्छ दिवसको अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतले जनसङ्ख्याको क्षेत्रमा गरिएको कामको प्रभावकारिता सकारात्मक बन्दै गएको बताउनुभयो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग कोशी प्रदेश सरकारको चालु आर्थिक वर्षमा गत वर्षभन्दा बजेट खर्चको प्रतिशत घटेको छ गत वर्ष सतासी दशमलव एक तीन प्रतिशत बजेट खर्च गरेको प्रदेशले चालू आर्थिक वर्षमा बयासी दशमलव दुई आठ प्रतिशत बजेट खर्च गरेको हो आर्थिक वर्षको अन्तिममा प्रदेशले चालू आर्थिक वर्षमा गरेको खर्चको साढे प्रतिशत अर्थात दुई अर्ब एक करोड़ चौरानब्बे लाख छ हजार छ सय अडतिस रूपियाँ खर्च गरेको हो असारमा मात्रै प्रदेश सरकारले कुल खर्चको साढे सताइस प्रतिशत अर्थात् आठ अर्ब त्रिपन्न करोड़ छप्पन्न लाख बत्तीस हजार एक सय एकाउन्न रुपियाँ खर्च गरेको छ आर्थिक वर्षको अन्तिम भुक्तानी हुने दिन र असारमा मात्रै बजेटको ठूलो हिस्सा खर्च हुने गरेकाले प्रदेशको वित्तीय अनुशासनमाथि प्रश्न उठिरहेको छ प्रदेशमा यस वर्ष कुल संशोधित बजेट सैतिस अर्ब छ करोड सात लाख तिरासी हजार तीन सय चौबिस रुपियाँ मध्ये एकतिस अर्ब छ करोड एकानब्बे लाख चौरासी हजार पाँच आठ सय अन्ठाउन्न रुपियाँ खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ बैंक तथा वित्तीय संस्थाले मिलेमथोमा ब्याजदर निर्धारण गर्न थालेमा समस्या उत्पन्न हुने अर्थमन्त्री प्रकाश शरण महतले बताउनु भएको छ हाल बैङ्कहरूले सङ्घमार्फत नै निर्णय गरी बचतकर्तालाई दिने अधिकतम ब्याजदरमा एकरूपता कायम गर्दै आइरहेका बेला अर्थमन्त्री महतले समस्या उत्पन्न हुने बताउनु भएको हो नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ राष्ट्रिय समितिले आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री महतले वित्तीय क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा जरुरी रहेको औल्याउनुभयो बैङ्क तथा वित्तीय संस्था पनि सो नियममा रहनुपर्ने उहाँको भनाइ छ फरक प्रसङ्गमा अर्थमन्त्री महतले आगामी आर्थिक वर्षको मौद्रिक नीति खुकुलो आउनेमा आफू विश्वस्त रहेको बताउनुभयो बैङ्कसँग तरलता भए पनि पुँजी प्रवाह नभएको अवस्थालाई मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने उहाँको सुझाव छ म्यागदीको अन्नपूर्ण गाउँपालिका छ घारमा निर्माण भएको चौध मेगावाट क्षमताको खोला जलविद्युत आयोजनाले परीक्षण उत्पादन शुरू गरेको छ अन्नपूर्ण छ पोखरे बगरी स्थित विद्युत गृहबाट तीन नम्बर वडामा पर्ने दाना सब स्टेशनसम्मको आठ किलोमिटर लामो तेत्तीस केवी प्रसारण लाइनमा विद्युत प्रसारण हुने आयोजनाले जनाएको छ आयोजनाको हेडवर्स टेल पेन स्टक पाइप तथा टर्बाइनको परीक्षण पूर्ण परीक्षणपछि आजबाट राष्ट्रिय ग्रिडमा जोड़िएको हो एक महिनासम्मको अवलोकनपछि परीक्षण उत्पादन शुरू गरिएको घारखुला जलविद्युत आयोजना प्रमुख विनोद देवकोटाले बताउनुभयो अब अन्तर्राष्ट्रिय प्रसङ्ग सन् दुई हजार पचाससम्ममा विश्वको जनसङ्ख्या करिब नौ अर्ब सत्तरी करोड पुग्ने आकलन गरिएको छ संयुक्त राष्ट्रसङ्घको जनसङ्ख्या महाशाखाले विश्वको जनसङ्ख्या नौ अर्ब पचास करोड पुग्ने अनुमान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् सन् उन्नाइस सय पचपन्नमा विश्वभर दुई अर्ब अस्सी करोड मानिसहरू थिए पछिल्लो समय चीन र भारतमा मात्रै गरी सो संख्यामा मानिसहरू बसोबास गर्दछन् सन् उन्नाइस सय पचासमा दुई अर्ब पचास करोड़ मानिसको संख्या दुई हजार बाइससम्म आइपुग्दा आठ अर्ब पुगेको छ सन् दुई हजार पचाससम्म भारत र चीनपछि नाइजेरिया विश्वको तेस्रो धेरै जनसङ्ख्या भएको राष्ट्र बन्ने देखिएको छ त्यसपछि अमेरिका पाकिस्तान इन्डोनेसिया ब्राजिल कङ्गो इथियोपिया र बङ्गलादेश क्रमशः धेरै जनसङ्ख्या भएका मुलुकका रूपमा रहने आकलन गरिएको छ युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनलाई सदस्य बनाउन ढिलाइ भएको भन्दै नेटोमाथि रोष प्रकट गर्नुभएको छ लिथुआनियामा शुरू नेटो शिखर सम्मेलनमा भाग लिन पुगेका युक्रेनका राष्ट्रपति जेलेन्स्कीले युक्रेनको सदस्यताका लागि समयसीमा नराख्नु बेतुक भएको बताउनु भएको अन्तर्राष्ट्रिय संसार माध्यमले जनाएका छन् नेटोमा युक्रेनको सदस्यता ने विषयमा देखिएको अनिश्चितता कमजोरी भएको उहाँको भनाइ थियो यसअघि नेटो प्रमुख जेन्स स्टोल स्टोल्टनबर्गले युक्रेनले सदस्यताका बारेमा स्पष्ट र सकारात्मक सन्देश पाउनेमा जोड़ दिनुभएको थियो नेटोको सदस्यता प्राप्त गर्न दशकौं लाग्ने गर्दछ तर युक्रेनले सदस्यताका लागि आग्रह गर्दै आएको छ आक्रमणमा परेका मुलुकलाई नेटोले सामूहिक सुरक्षा प्रदान गर्ने गर्दछ शुरू दुई दिने सम्मेलनमा भाग लिन नेटो आबद्ध मुलुकका शीर्ष नेता पुगिसकेका छन् अब खेल प्रसङ्ग विभागीय टोली नेपाल पुलिस क्लब र टिपटप हेल्थ नेपालले प्रधानमन्त्री कप एनभीए राष्ट्रिय भलिबल प्रतियोगितामा अपराजित यात्रा कायम राखेका छन् राष्ट्रिय खेलकुद परिषदको कवर हलमा भएको खेलमा आज पुलिसले दवाली मिलन क्लबलाई तीन शून्यको सेटमा पराजित गर्यो पुलिसले दवालीमाथि पच्चिस एक्काइस पच्चिस उन्नाइस र पच्चिस सत्रको सोझै सेटमा जित हात पार्यो पुरुषतर्फकै अर्को खेलमा टिपटप हेल्प नेपालले गण्डकी प्रदेशमाथि तिन शून्यको सोझो सेटमा जित निकाल्यो हेल्प नेपालले गण्डकीलाई पच्चिस बाइस पच्चिस सत्र र पच्चिस छब्बिसको सेटमा हरायो पुरुषतर्फकै अर्को खेलमा एपिएफ क्लबले सैलुङ बागडुङ्गा क्लबलाई तिन शून्यको सोझो सेटमा हरायो एपिएफले सैलुङलाई छब्बिस चौबिस पच्चिस पन्ध्र र अठाइस छब्बिसको सेटमा पराजित गर्यो यसैबीच महिलातर्फ सशस्त्र प्रहरीको एपिएफ क्लबले एभरेस्ट भलिबल क्लबलाई पच्चिस नौ पच्चिस बाह्र र पच्चिस एघारको सेटमा पराजित गर्दै लगातार तेस्रो जित हात पारेको छ यस्तै न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबलाई तीन दुई सेटमा हराए राउन्ड रोबिन लिगमा क्लबले प्राप्त गरेको अङ्कको आधारमा पहिलो र दोस्रो स्थान प्राप्त गर्ने टोलीबीच फाइनल स्पर्धा हुनेछ अन्त्युलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक सुलखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा पाइलट सहित छ जनाको मृत्यु घटनास्थलबाट सब काठमाडौँ ल्याइयो नयाँ समीकरण बनाएर सरकारमा जान हतारो नभएको एमाले अध्यक्ष ओलीको भनाई पशुपतिको जलहरीको विषय उठाएर आफूलाई बदनाम गर्न खोजिएको गुनासो स्वास्थ्य मन्त्रालयको सरवामा असन्तुष्टि जनाउँदै कर्मचारीले आत्महत्या गर्ने धम्की दिएको विभागीय मन्त्रीको दावी सर्वरोग अनेक दबाब सर्व रोक्न अनेक दबाब आएको मन्त्री बस्नेतको भनाई सन् दुई हजार पचाससम्म विश्वको जनसंख्या नौ अर्ब सत्तरी करोड़ पुग्ने राष्ट्र संघीय निकायको प्रक्षेपण भारत र चीनपछि सबैभन्दा बढ़ी जनसंख्या अफ्रिकी मुलुक नाइजेरियामा हुने अनुमान र पछिल्ला वर्षमा नेपाली फुटबल विवादको श्रृंखला झेल्दै महिला टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारीलाई लिएर अर्को विवाद सतहमा हौस त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन सकिन्छ सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ अहिलेलाई सुरज र म पार्वत आज्ञा माग्छौ नमस्कार